सिविन नेपालले सन् 1987मा आफ्नो स्थापना भएदेखि नै बाल अधिकारको क्षेत्रमा निरन्तर योगदान दिँदै आएको छ। सधैँ झैँ सन् 2021मा पनि सिविन नेपाल बालबालिकाको निम्ति समर्पित रही बाल अधिकार प्रवर्धन र बाल संरक्षणमा क्रियाशील रह्यो। क्रियाशीलतामा आधारित सञ्चेतना अभियान अन्तर्गत समग्र बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सम्बन्धित नीतिहरू परिष्कृत र व्यावहारिक बनाउन छलफल, बहस र वकालतलाई विभिन्न अभियानहरू मार्फत निरन्तर अगाडि बढाइरह्यो। स्थानीय स्तरमा जनचेतना अभिवृद्धि र सामाजिक परिचालनदेखि लिएर बालबालिकाको निम्ति राष्ट्रिय रणनीतिक कार्ययोजनाको निर्माण अनि अन्य बालबालिका सम्बन्धी नीति नियमहरूको परिमार्जनका लागि विभिन्न प्रयासहरू गर्यो। सिविनले सङ्घीय बजेट तथा प्रदेशका बजेटको अधिकारमुखी तरिकाबाट अध्ययन विश्लेषण गरी बजेटलाई बाल अधिकारमुखी बनाउन सम्बन्धित सरकारको ध्यान आकर्षण गर्यो। बाल हेल्पलाइन 1098मा गत वर्ष मुलुकभरबाट 60,000 भन्दा बढी कलहरू प्राप्त भए। यसमध्ये 4,000 भन्दा बढी जोखिममा परेका बालबालिकालाई आकस्मिक सहयोग, आवासीय व्यवस्था, उद्धार, कानुनी सहायता, मनोसामाजिक परामर्श, पारिवारिक पुनर्मिलन लगायतका सेवा उपलब्ध गराइएको थियो। कोभिड-19 महामारीको बेलामा पनि बालबालिकाको सुरक्षा र संरक्षणका लागि बाल हेल्पलाइन 1098बाट सिविन नेपालका कर्मचारीहरू 365 दिनै खटिरहे। यही दौरान सिविन नेपालका अधिकांश कर्मचारीहरू आफै पनि कोभिड संक्रमणमा परे। तर पनि बालबालिकाको सुरक्षा र संरक्षणमा भइरहेका कुनै पनि काम न स्थगित भयो न त ढिलाइ नै। सिविन नेपालले कोभिड-19 महामारीको दौरान जोखिम र अप्ठ्यारो परिस्थितिमा रहेका बालबालिका र उनीहरूका परिवारलाई सम्मानित ढङ्गबाट आपतकालीन राहत सहयोग पुर्याएको थियो। करिब 10,000 जनालाई खाद्य सहयोग गरिएको थियो। झन्डै 1,000 नवजात शिशु र आमाका लागि पोषणयुक्त खानाको व्यवस्था गरिएको थियो। आइसोलेसन र क्वारेन्टिनमा रहेका 200 बालबालिकालाई प्रत्यक्ष सहयोग गरिएको थियो भने 3,000 बालबालिकालाई महामारीको समयमा सरसफाइमा विशेष ख्याल राख्न सरसफाइ किट वितरण गरिएको थियो। यही अवधिमा सिविन नेपालले बालबालिकाको स्वास्थ्य उपचारलाई ध्यानमा राखेर कान्ति बाल अस्पताल, कीर्तिपुर अस्पताल तथा चरिकोट अस्पतालका लागि 3वटा डेडिकेटेड भेन्टिलेटर तथा 7वटा अक्सिजन कन्सन्ट्रेटरहरू समेत वितरण गरेको थियो। साथै नियमित रूपमा साबुन पानीले हात धुन विज्ञहरूले सुझाइरहेको बेला सिविन नेपालले दोलखा, मकवानपुर, काभ्रे, कास्की, बाँके र कैलालीमा गरी 163वटा हात धुने स्टेसन समेत खडा गरेको थियो। दोलखाका उत्तरी भेगका बिगु र कालिन्चोक गाउँपालिकाहरूमा 72 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका 21 विद्यालयहरूको निर्माण सम्पन्न गरी यस वर्ष समुदायलाई हस्तान्तरण गरियो। विद्यालय पुनर्निर्माणले झन्डै 2500 बालबालिका प्रत्यक्ष लाभान्वित भएका छन्। यसैगरी मुलुकभरका 4,000 भन्दा बढी सीमान्तकृत तथा न्यून आय भएका परिवारका बालबालिकालाई शैक्षिक सहयोग उपलब्ध गराइएको छ। शिक्षकहरूका लागि बाल अधिकार तालिम, बाल क्लबको सबलीकरण र पढाइमा कमजोर भएका बालबालिकाका लागि ट्युसन कार्यक्रम समेत सञ्चालन गरिएको छ। सिविन बालिका शान्तिगृह पस्थलीमा यस वर्ष विभिन्न जोखिमयुक्त पृष्ठभूमिका 80 बालिकालाई आवधिक आवासीय सेवा उपलब्ध गराइयो भने 11 बालिकालाई पारिवारिक तथा सामाजिक पुनर्स्थापना गरिएको छ। यसैगरी सिविन नेपालको आवधिक बालगृह पनौतीमा 25 बालकले आवासीय सेवा लिए, 5 जनालाई पारिवारिक पुनर्मिलन गरिएको थियो। यी केन्द्रहरूमा रहेका बालबालिकाहरूको सशक्तिकरणका लागि जीवनोपयोगी सिप दिनुका साथै उनीहरूलाई आत्मनिर्भर बनाउन कम्प्युटर लगायत विभिन्न तालिम दिइएको थियो। गत वर्ष लकडाउन तथा विद्यालय बन्द हुनुका कारण बालबालिकाहरू लामो समय अनलाइनमा बिताउन बाध्य बने। यस अवस्थामा अनलाइन सुरक्षाका लागि सिविनले 7 प्रदेश 77 जिल्लाका हजारौं बालबालिकालाई अनलाइन सुरक्षा, खास गरी अनलाइनमा हुने यौन दुर्व्यवहारका बारेमा सचेत गर्यो भने अनलाइन जोखिममा परेका बालबालिकालाई मनोसामाजिक परामर्शका साथै बाल हेल्पलाइन मार्फत उद्धार समेत गरियो। एउटा विज्ञ संस्थाको रूपमा बालबालिकाको अनलाइन संरक्षणका निम्ति सबै तहका सरकारहरूसँग सहकार्य गर्दै नीति निर्माण तथा सचेतना अभियानमा सिविन नेपाल पूर्ण रूपमा सक्रिय रह्यो। यसैगरी कोभिड महामारीका कारण सिर्जित कठिन र अन्योलपूर्ण अवस्थाले बालबालिकाको मानसिक स्वास्थ्यमा पारेको असरलाई सम्बोधन गर्न कान्ति बाल अस्पतालसँग साझेदारीमा सञ्चालित नेपालकै प्रथम बालबालिका तथा किशोर किशोरी मनोचिकित्सा स्वास्थ्य सेवा मार्फत
मुलुकभरका 30,000 भन्दा बढी बालबालिकासम्म सेवा विस्तार गर्न क्रियाशील रह्यो। यसै गरी महामारीको दौरान दौतरी मनोसामाजिक परामर्श मार्फत 77,000 किशोर किशोरीमाझ सम्पर्क विस्तार पनि गरियो। यस सेवालाई अझै व्यापक बनाउन यस वर्ष सिविनले बालबालिका तथा किशोर किशोरी मनोचिकित्सा हटलाइनको व्यवस्था गरी दूरदराजका बालबालिकाको मानसिक स्वास्थ्य समस्या सम्बोधनलाई अझ बढी सक्रिय बनायो। यसका साथै नेपालमा पहिलो पटक बालबालिकाको निम्ति मनोचिकित्सा अन्तरङ्ग सेवा सुरुवात गर्ने पहल समेत भइरहेको छ। कोभिड-19 महामारीको बेलामा सबैभन्दा बढी जोखिम र अप्ठेरोमा पर्नेहरूमा सडकमा आश्रित बालबालिका अग्रपङ्क्तिमा आउँदछन्। गएको वर्षभरि नै सडकमा आश्रित बालबालिका र उनीहरूका परिवारसँग निकट रही उनीहरूको सुरक्षा र संरक्षणमा सिविन नेपाल निकै सक्रिय रह्यो। यस क्रममा सुकुम्बासी बस्तीमा बसोबास गरिरहेका 200 परिवारलाई खाद्यान्न सहयोग गराइएको थियो, जसबाट 500 भन्दा बढी सडक आश्रित बालबालिका र युवाहरू लाभान्वित भएका थिए। यसै गरी 250 जना भन्दा बढी सडक आश्रित बालबालिकालाई व्यक्तिगत स्वास्थ्य सामग्री उपलब्ध गराइएको थियो। सडकमा कार्यरत सिविन नेपाल लगायतका सङ्घ-संस्थाहरूको सक्रियतामा गठन गरिएको स्ट्रिट फिल्ड वर्कर्स फोरम मार्फत सडकमा रहेका युवाहरूको विवरण सङ्कलन गरी स्थानीय सरकारसँग समन्वय गरी उनीहरूलाई कोभिड-19 विरुद्धको खोप दिलाउन सफल भएको छ। यसै गरी विभिन्न प्रदेशका जोखिम परिस्थितिमा रहेका 16 वर्षभन्दा माथिका 350 जना नवयुवालाई जीवन उपयोगी सिप शिक्षा तालिम दियो भने 20 जनालाई स्वरोजगार हुन मद्दत गरेको छ। सिविन नेपालको आफ्नै राष्ट्रिय स्रोत तथा सूचना केन्द्रबाट बालबालिकासँग सरोकार राख्ने विभिन्न विषयमा अध्ययन अनुसन्धानलाई सन् 2021मा अझ बढी सक्रिय बनाइयो। रेडियो कार्यक्रम बाल चौतारी र टेलिभिजन कार्यक्रम बाल सरोकारबाट बालबालिकासँग सम्बन्धित विषयवस्तुमा साप्ताहिक रूपमा चर्चा बहस छलफललाई निरन्तरता दिइयो भने बाल अधिकार प्रवर्धनका लागि विभिन्न पुस्तक, पर्चा, पोस्टर, ब्रोशर, पाम्फलेट लगायत अन्य सामग्रीहरू तयार गरी वितरण गरिएको थियो। बालबालिकाको संरक्षण, सुरक्षा र विकासका साथै बाल सहभागितालाई सिविन नेपालले सधैँ प्राथमिकतामा राख्दै आएको छ। यस वर्ष पनि सिविन नेपालका सबै नीति तथा कार्यक्रममा बालबालिकाको अनिवार्य र अर्थपूर्ण सहभागिता रह्यो। सिविन नेपालको कार्यकारिणी समितिका निर्णयमा पनि बाल सल्लाहकार समूहको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। यही क्रममा गएको 1 दशकदेखि क्रियाशील राष्ट्रिय किशोरी सञ्जाल सङ्घको साझेदारीमा 7 प्रदेशका किशोरीहरूको सशक्तिकरणमा सिविन नेपाल सक्रिय रह्यो। बालक तथा किशोरहरूलाई यौन शोषणबाट संरक्षण एवं सशक्तिकरणका निम्ति यस वर्ष 7वटै प्रदेशका किशोरहरूको प्रतिनिधित्वमा राष्ट्रिय किशोर सञ्जालको समेत स्थापना गर्न सफल भएको छ। आउँदा दिनहरूमा पनि सिविन नेपाल बालबालिकाको लागि बालबालिकाको साथमा सशक्त र दिगो पहलहरूलाई निरन्तरता दिन प्रतिबद्ध रहेको छ।